त्यो देशकै एउटा जुजारु संगठन राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटी नायक दिवस आयोजनामा यो विरत जिल्ला स्तरीय भेलामा को कार्यक्रमका श्रद्धेय अध्यक्ष कमरेड आजका कार्यक्रमका प्रमुख अतिथि कमरेड मञ्चासिन हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय स्तरदेखि जनवर्गीय संगठन राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय स्तरदेखि जिल्ला स्तरसम्मका विभिन्न तह र तबकामा रहनुभएका समस्त आदरणीय कमरेडहरू जनप्रतिनिधि कमरेडहरू जिल्ला कमिटीका समस्त मित्र कमरेडहरू र आज दानादेखि पश्चिम लुलाङ गुजासम्मबाट यो सङ्गठनलाई माया गरेर यो पार्टीलाई माया गरेर आज बेनी बजारमा शत्रुहरूको मृत्यु नै हल्लिने गरी दलिल उपस्थित जनाउन आउनुभएका समस्त आदरणीय युवा साथीहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन छ। सङ्घर्ष जति नै कठिन हुनेछ विजय त्यति नै शानदार हुनेछ। मैले केही बोल्नुपर्छ जस्तो मलाई लाग्दैन कि यो उपस्थितिले आज जनाइसकेको छ कि आज यो मुलुकको सबैभन्दा ठुलो सङ्गठन आज यो मुलुकको सबैभन्दा आशा र भरोसाको एउटा केन्द्रबिन्दु भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली नेतृत्वले ओली कमरेडले गरेको नेतृत्वको पार्टी हो भन्ने कुरा आज धाम जस्तै छर्लङ्ग भइसकेको छ। मैले धेरै बोलिरहनु पर्ने तपाईँहरूलाई बताइरहनु पर्ने छ जस्तो मलाई लाग्दैन। आज देशप्रेमी देशभक्त तमाम जुधारु युवाहरू आज यो सङ्गठनमा छन् आज यो पार्टीका शुभचिन्तक र समर्थक छन् भन्ने कुरा जब जाए छ र यो कुरा आजको यो उपस्थितिले पनि प्रमाणित गरेको छ। यसका निम्ति म आयोजकलाई धन्यवाद दिन चाहन्छु। म नेता कमरेडहरूसँग अनुरोध गर्न चाहन्छु तमाम युवाहरूलाई आह्वान गर्न चाहन्छु पार्टीलाई पुनः आवश्यक पर्यो भने यति 1000 संख्याको युवा होइन हामी 5000-10000 युवाहरू बेनी बजारमा उपस्थित गराएर थप पार्टीका निम्ति हामी कुर्बानी गर्न तयार छौँ कि हामी पार्टीको निम्ति बलिदानी गर्न तयार छौँ त्यसको निम्ति म युवाहरूलाई आह्वान गर्न चाहन्छु। यो देशको परिवर्तन यो देशको भविष्य र त्यसैसँग जोडिएको हाम्रो भविष्यमा अब हामीले तुसरापात गर्न दिइने छैनौँ। पछिल्लो ओली कमरेडका केही कदमहरूका विषयमा लिएर थुप्रै टिका टिप्पणीहरू भएका छन् म तपाईँहरूलाई जोड्न चाहन्छु। एउटा भनाइ छ जुत्ता बाहिरको चाहिँ गिटीमा हिँड्नुभन्दा ढुङ्गा जुत्ताभित्र पसेको ढुङ्गाले मान्छेलाई धेरै असजिलो बनाउँछ। पछिल्लो विगतको 1 वर्षमा केपी ओलीको सरकार कता कता खोच्याङ काम नगरे जस्तो अथवा काम गर्न हिँड्न नसके जस्तो जुन हामीले देख्यौँ म तपाईँहरूलाई भन्न चाहन्छु जुत्ताभित्र घुसेका ढुङ्गाले दिएको चाहिँ अल्झनबाट केपी ओलीलाई धेरै अप्ठ्यारो ठाउँमा पुर्याइएको भन्ने कुरा के हामीले भनिरहनु पर्छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु आज देशमा जुन खालको एउटा स्थिति पैदा भएको छ यो केपी ओलीको चाहना थिएन उहाँको इच्छा थिएन। हामीले अघिल्लो 9 महिना पनि हामीले हेऱ्यौँ उहाँले 9 महिनाको शासनकाल एउटा कठिन परिस्थितिमा सञ्चालन गर्नुभएको थियो त्यसै बेलामा भूकम्प गएको थियो त्यसै बेलामा भारतको नाकाबन्दी खेपिरहनु परेको थियो आफ्ना पार्टी शत्रुहरूले त चुप लागेर बसे नेपाली काङ्ग्रेसले त्यसलाई नाकाबन्दीको सम्म भन्न सकेन तर पनि आफ्नै पार्टीका नेता कार्यकर्ताहरूले आफ्नै पार्टीका चाहिँ प्रतिपक्षीहरूले घेरिएर उहाँले 9 महिनामा आफ्नो पार्टीबाट राजीनामा दिनुपर्ने स्थिति पैदा भयो कि जति बेला उहाँको उचाइ सगरमाथाको शिखरभन्दा माथि पुगेको थियो त्यो हामीलाई थाहा छैन। उहाँले राष्ट्रियताको सवालमा स्वाधीनताको सवालमा स्वाभिमानको सवालमा उहाँले चालेका कदमहरूको विषयमा के कमरेडहरूलाई हामी भनिरहनु पर्छ। त्यस्तो सतीसाल नै एउटा अडिग मान्छेको कहिले ज्वरो खोतल्ने कहिले टुप्पो भाग्ने कहिले ज्वरो तान्ने तर म तपाईँलाई भन्न चाहन्छु केपी ओली यो मुलुकको सतीसाल हो। केपी ओलीलाई कसैले धक्का दिँदैमा कसैले ज्वरो तान्दैमा कसैले टुप्पो तान्दैमा त्यो सतीसाल ढल्दैन। केही पातहरू पहिलिएका पातहरू झरेका छन् त्यो कुरामा हामीले दुःख मनाउ गर्नुपर्छ जस्तो मलाई लाग्दैन कमरेडहरू। म तपाईँहरूलाई 1-2 कुरा स्मरण गराउन चाहन्छु। मलाई लाग्छ 2066 सालतिर 2-2 ठाउँबाट चुनाव हारेका माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रचण्ड कमरेडको नेतृत्वमा उहाँलाई चाहिँ प्रधानमन्त्री बनाइयो। उहाँ प्रधानमन्त्री भएको 18-15-17 महिना नपुग्दै काठमाडौँमा माओवादीहरूले फेरि नारा र जुलुस तत्कालीन माओवादीले काठमाडौँमा चाहिँ देशभरबाट गाडीका गाडी मान्छेहरू चाहिँ काठमाडौँ पुऱ्याएर नारा जुलुस र आन्दोलन गर्न थाले। तपाईँहरूलाई थाहा छ
जति बेलासम्म बाघ जङ्गलबाट निस्किदैन त्यति बेलासम्म चाहिँ स्यारहरूले भुइँया भुइँया गरेर जङ्गलकै राजा हुँ कि भने यसरी उफ्रिन्छ त्यति बेला भक्तपुरको एउटा कुनाबाट एउटा बाघ निस्क्यो त्यो बाघ निस्किएपछि त्यहाँ कुरले नै मान्छेहरू जाग्ने समाएर भाग भाग गरे त्यो भक्तपुरबाट निस्किने एउटा बाघ आज तपाईँ हाम्रो अगाडि उपस्थित भएको छ त्यो व्यक्ति हुनुहुन्छ महेश बस्ने उहाँलाई म सम्मान गर्न चाहन्छु कुनै चाकरको कुरा होइन त्यो सम्मानको कुरा भक्तपुरबाट उहाँले थालेको आन्दोलनले त्यो आन्दोलनलाई चाहिँ भत्काएको थियो र प्रधानमन्त्री माधव कुमार नेपालको सत्ता जोगाएको थियो त्यो कुरा जगजाहिरै छ त्यसपछि 72 सालतिर फेरि केपीओलीको पहिलो कार्यकाल सुरु भयो त्यसलाई प्रचण्ड कमरेडले प्रस्ताव गर्नुभयो कि प्रधानमन्त्रीमा 9 महिनापछि सम्भावनाको खेल हो राजनीति भनेको सम्भावनाको खेल हो भनेर फेरि उहाँलाई चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो र उहाँलाई हटाउनु भयो जति बेला मैले अघि जोडेँ कि केपी ओलीको चाहिँ एउटा उचाइ एउटा हाइट अत्यन्तै माथि उक्लिएको थियो अब उहाँलाई त्यहाँभन्दा माथि उक्लियो भने मेरो फैलियत हुँदैन मेरो हैसियत हुँदैन भन्ने लागेर उहाँलाई ढालेर उहाँले काङ्ग्रेससँग गर्लम म अँगालो हालेर चुनावी प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउनु भयो र देशभर स्थानीय तहको पहिलो निर्वाचनमा काङ्ग्रेससँग मिलेर उहाँ चुनाव लड्नुभयो एमाले 60%भन्दा बढी बहुमत जब ल्यायो तपाईँ उहाँलाई लाग्यो कि अब मेरो सम्भावना रहन्छ म कुहिन थालेछु अब एमालेसँग अँगालो हाल्नुपर्छ भनेर फेरि एकताको कुरा गरेर त्यो जनमतलाई हेरेर फेरि उहाँले चाहिँ एमालेसँग चाहिँ आएर चाहिँ अँगालो मार्नुभयो हामीले उहाँलाई यता स्वीकार्यौँ ठिकै छ नि त कम्युनिस्टहरू एक ठाउँमा आउँदा के हुन्छ हाम्रा श्रद्धेय नेता कमरेडहरूलाई हामीले सम्मान गरौँला भन्ने लाग्यो फेरि एकता भयो तर केपी ओलीको जब फेरि हाइट चुलिँदै गयो उहाँले त्यो सहन सक्नु भएन त्यसका बावजुद पछिल्लो घटनाक्रम जुन घट्यो निरन्तर रूपमा उहाँलाई खियाउने उहाँलाई हान्ने उहाँलाई हिर्काउने र यो मुलुकमा सबैभन्दा धेरै अस्थिरता अराजकता पैदा गर्ने एउटा झुन्ड आज यो पार्टीबाट बाहिरिएको छ माधव कुमार नेपाल यो पार्टीबाट बाहिरिनु भएको छ मलाई लाग्छ अब माधव कमरेडको पथ भनेको वैध पथ हो भन्ने मलाई लाग्छ ढिलो चाँडो प्रचण्ड कमरेडले माधव कमरेडलाई वैध पथमा उठाइदिनुहुनेछ भन्ने कुरा पनि म जोड्न चाहन्छु धेरै कमरेडहरू यहाँ हुनुहुन्छ धेरै घटना परिघटनाका विषयमा धेरै जानकार हुनुहुन्छ म पुनः आह्वान गर्न चाहन्छु यो नेकपामा रहेर थप हामी बलिदानी र कुर्बानी गर्न तयार छौँ लागौँ फेरि पनि यो आउने चुनावमा यो म्याग्दी जिल्लामा काङ्ग्रेसले मुख नमिठा हुन्छ हामीले यो पार्टीलाई 1 नम्बर बनाउनको निम्ति तमाम युवाहरू जुट्नेछौँ भन्ने आवाजका साथ गरेर अभिनन्दन गर्न चाहन्छु हस् धन्यवाद नमस्कार नमस्कार